यस गाउँपालिका का यो कार्यक्रम का आयोजक साथीहरू उपप्रमुख जीव लगायत सम्पूर्ण बोर्ड का साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। गाउँपालिकाको कार्यक्रममा म उपस्थित हुने मौका मैले 5 वर्षपछि पाएको छु र यो मौकामा मैले धेरै दिदीबहिनीहरूसँग भेटघाट गर्ने मौका को अवसर आएको छ। यसको अवसर दिनुभएकोमा म तपाईँहरू सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी नेपालीहरूको निम्ति महिलाहरूको निम्ति मात्र होइन हामी पुरुषको निम्ति पनि यो तीज भनेको अत्यन्तै महत्त्वपूर्ण चाड हो र विशेष गरेर केही वर्षदेखि हामीहरूले हाम्रो नेपालमा हाम्रो जिल्लामा हाम्रो पालिकामा हाम्रो टोलमा अत्यन्तै रमाइलो हिसाबले दर खानी मात्र होइन नाचेर मनोरञ्जन गर्ने एउटा चलन पनि चलेको छ। यो अत्यन्तै जरुरी पनि छ, यो अत्यन्तै राम्रो पनि छ किन महिला दिदीबहिनीले हामी पुरुषहरूको घर व्यवस्थित गरेर बच्चाहरू व्यवस्थित गरेर तपाईँहरू कतिजना त त्यति मात्र होइन विभिन्न अफिस कार्यालय व्यापारमा काम गरेर पनि घरलाई आफ्नो परिवारलाई सपोर्ट र व्यवस्थित गर्ने महिला दिदीबहिनीहरूलाई यो तीजको समयमा हामी सबै पुरुषले तपाईँहरूलाई यो धन्यवाद पनि दिनु पर्ने जरुरी छ र विशेष गरेर अहिले हाम्रो नयाँ संविधानमा हामीले महिला दिदीबहिनीहरूलाई अत्यन्तै महत्त्वको साथ अब हामी पुरुषहरूले मात्र यो देश बनाउन सक्दैनौँ, महिला दिदीबहिनी हामीसँगै पुरुषसँगै सँगैसँगै नहिने भनी हामीले यो देशको विकास गर्न सक्दैनौँ, यो गाउँपालिका र यो जिल्लाको विकास गर्न सक्दैनौँ भन्ने हामी सबैले बुझेर अनिवार्य रूपमा कुनै एउटा पार्टीको अथवा कुनै एउटा गठबन्धनको महिला र पुरुष प्रमुख र उपप्रमुख भएर अगाडि बढ्नुपर्छ भन्ने सोचाइमा यो संविधान लेखेको हो र मलाई खुसी लागेको छ आज हाम्रो प्रमुखमा गणेश सर र उपप्रमुखमा डोल्मा बहिनी र तपाईँहरूको 7-6 जना वडा अध्यक्ष बाहेक पनि प्रत्येक वडाबाट 2-2 जना महिला दिदीबहिनी मिलेर यो गाउँपालिकाको मुहार यो 5 वर्षमा परिवर्तन हुन्छ भन्ने मलाई लागेको छ। म भनिहालेँ मैले आधिकारिक कार्यक्रममा यो 5 वर्षमा धेरै मैले आउन पाइनँ यो गाउँपालिकामा, तर मेरो पार्टीगत काममा र विशेष अरू काममा मैले गाउँ आउन छोडिनँ। तर तपाईँहरूले 5 वर्षमा याद गर्नुभएको होला, म कोहीलाई विशेष दोष लाउन चाहदिनँ, तर हाम्रो माङकाल गाउँपालिका जोड्ने 2 मुख्य बाटो, एउटा लेले चन्दनपुर बाटो जुन बाटो लिएर अहिले मैले आएँ र कतिपय यो गाउँपालिका आउँदाखेरि अर्को बाटो मध्यमार्गी बाटोमा पनि जति यो बाटोहरू बन्नुपर्ने त्यो बाटोहरू नबनेको मैले स्वयं मेरै आँखाले र मेरै गाडीले पनि देखेको छ भने मभन्दा पनि बढी यो बाटोमा ओढदोर गर्ने यहाँकै नागरिक यही गाउँपालिकाको नागरिकले यसबाट अलिकति बढी दुःख गरेको पाएको मैले महसुस गरेको छ। त्यसैले म यो आजको तीजको दिन तीजको अवसरमा तीजको कार्यक्रममा यहाँ सबै महिला दिदीबहिनीको अगाडि अब आउने स्थानीय अहिले स्थानीय निर्वाचन सकिसकेको छ, अब आउने पालिका र केन्द्रको निर्वाचनमा पनि म चुनाव लडे पनि नलडे पनि मैले चुनाव जिते पनि यो विशेष गरेर लेले चन्दनपुर बाटोलाई पिच गर्ने वचनबद्धता म दिन चाहन्छु। साथसाथै मैले जिति त सकेको छुइनँ, तर गाउँपालिकामा मेरो मित्र गणेश सर र मेरो बहिनी डोल्मा जी जितिसकेपछि मैले आधा जितेको जस्तो भइसकेको छ।
त्यसैले उहाँहरू जितिसकेपछि मेरो पनि जिम्मेवारी बढिसकेको छ। त्यसैले मैले भनिहाली, भोलि के हुन्छ मलाई थाहा छैन निर्वाचनमा। आशा छ मै नै चुनाव लडेर तपाईँहरूले मलाई माया गर्छ भन्ने मलाई विश्वास छ। त्यो नभए तापनि हामीहरू सबै मिलेर यो बाटोलाई पिच गर्ने र तपाईँको मध्यमार्गी बाटोलाई व्यवस्थित गर्ने हाम्रो जिम्मेवारी भएको म तपाईँहरूलाई वचन दिन चाहन्छु। र अन्तिममा फेरि पनि यहाँ उपस्थित सबै दिदीबहिनी र कतिपय दिदीबहिनीहरू, यो गाउँपालिकाका दिदीबहिनीहरू उपस्थित हुनुभएको छैन, उहाँहरूलाई पनि म तिजको शुभकामना दिँदै र आयोजक साथी र कलाकार साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।